हेलो नमस्ते सबैलाई। आज म ओभरल ब्लाउज क्रिस क्रसको कटिङ गर्दैछु। यो कपडा भयो भित्री बाहिरी अनि यो पेपर लिएको छु। यसरी डबल फोल्ड गरेर एक साइडमा चाहिँ बन्द भाग छ। यसमा अब आफूलाई कति चाहिन्छ त्यो अनुसारले नापहरू राख्ने। मैले यसमा राखेँ काखी लम्बाइ 6.5 मा चिन्ह लगाएँ। यसको पुरा लम्बाइ 15 राखेको छु। अब यहाँ पनि सिधा सिधा चिन्ह लगाइदिएँ। अब यसको यो कुम छाती कम्मर घेराको नापहरू राख्ने। कुममा राखेँ 7 इन्च, यसको सिधा पनि 7 इन्च राखेर चिन्ह लगाएँ। यो साइड काखी लम्बाइमा पनि सिधा माथिसम्म चिन्ह लगाएँ। यसको छाती घेरा 38 छ, 38 लाई 4 ले भाग गर्दा 9.5 आयो। त्यहाँ चिन्ह लगाएँ। +2 सिलाइ भाग राखेर चिन्ह लगाएँ। अनि यो कम्मर घेरामा पनि 32 लाई 4 ले भाग गरेर 8 आयो। 8 मा चिन्ह लगाएँ। यहाँ पनि +2 राखेर चिन्ह लगाएँ। अनि यो +2 चाहिँ डटको लागि भयो, त्यो राखेर चिन्ह लगाएँ। यहाँ पनि चिन्ह लगाइदिएँ। यसको डटको लागि चौडाइमा छाती 38 लाई 12 ले भाग गरेर 3.1 आएको छ। त्यसमा +1 गरेर 4.1 मा चिन्ह लगाएँ। यसको हाफ लम्बाइ 10 छ, 10 मा चिन्ह लगाएँ। अनि यो कुनादेखि माथि चाहिँ 1 राखेर यसरी चिन्ह लगाएँ। अब यसलाई यसरी फेरि चिन्ह लगाइदिने। अनि फेरि यही चिन्हदेखि उता 2 राखेर चिन्ह लगाएँ। यो चाहिँ डटको भाग भयो। त्यही चिन्हबाट माथि फेरि 2 राख्ने यसरी। अनि यसलाई प्रिन्स कटको सेप दिने। प्रिन्सेस कटको यसरी। यसको गलाको चौडाइ 3.1 छ। छाती घेरा 38 लाई 12 ले भाग गरेर यहाँनिर हाफ इन्च कुम ढल्काएँ। हाफ इन्च राखेर चिन्ह लगाइदिएँ। यहाँ पनि सिधा स्केल राखेर चिन्ह लगाइदिएँ। अनि यसको यहाँनिर चाहिँ 2 इन्च राखेर चिन्ह लगाएँ। अनि यो पोइन्टबाट यसरी चिन्ह लगाउने। यो साइडमा पनि 2 इन्च राखेको छु। यो चाहिँ घटाउन पनि सक्नुहुन्छ। 2 इन्च राखेर चिन्ह लगाएँ। यहाँ पनि यस्तो सेप दिने। सेप दिएर चिन्ह लगाएँ। यसको गला लम्बाइ 7 छ, 7 राखेर चिन्ह लगाएँ। तपाईहरु आफ्नो आवश्यकता अनुसारले राख्नु होला। अनि हल्का भी शेप दिए। अनि यो काखी लम्बाइ जति छ त्यसलाई इन्ची टेपले यसरी नापेर इन्ची टेप हाफ बनाएर बीचमा चिन्ह लगाएँ। अनि भित्र साइडमा चाहिँ हाफ इन्च यसरी सिधा राखेर काखीको शेप दिएँ यसरी। अब यसलाई अर्को साइडमा पनि बराबर चिन्ह लगाउने। यसरी यो पेपर फिजाएर यहाँ पनि सिधा सिधा चिन्ह लगाइदिएँ। अनि यसको यो कम्मर घेरा जति छ सिलाइ भाग छोडेर त्यो नाप्ने। अनि अर्को साइडमा पनि सेम राख्ने यसरी नापेर। अनि यो गलाको पनि शेप दिने। हल्का गहिरो गरेर यसरी शेप दिएर यसलाई कटिङ गरिदिने। यो पेपर कटिङ गरिसकेपछि यसलाई कपडामा राखेर छाप्ने। यो मैले 2 पत्र कपडा लिएको छु, यसरी मिलाएर राखेको छु। अब यसमा यो पेपर राखेर सेम छापेर चिन्ह लगाउने। यसरी मिलाएर राखेँ। यो सेम छापेर चिन्ह लगाएँ। यो साइडमा चाहिँ थोरै सिलाइ भाग छोडेर चिन्ह लगाएँ। यसको सानो पार्ट पनि त्यसरी नै यो साइडमा थोरै सिलाइ भाग छोडेर चिन्ह लगाएको छु। अब यसलाई कटिङ गर्ने 2 पत्रमा। यो चाहिँ अगाडिको पार्ट भयो। भित्री बाहिरी यसरी नै राखेर कटिङ गर्ने। अनि यो भित्री कपडामा चाहिँ पछाडिको पार्ट निकाल्दैछु। एक साइड बन्द भाग राखेर पुरा लम्बाइ यसमा पनि 15 राखेर चिन्ह लगाएँ। काखी लम्बाइ 6.5 मा चिन्ह लगाएँ। यहाँ पनि सिधा सिधा स्केल राखेर चिन्ह लगाइदिएँ। यसको कुममा पनि 7 राखेर चिन्ह लगाएँ कुमको चौडाइमा। अनि यसको सिधा मुनि पनि यहाँ पनि 7 राखेर चिन्ह लगाएँ। काखी लम्बाइमा पनि सिधा चिन्ह लगाइदिएँ माथिसम्म। यसको छाती घेरा सेम 38 लाई 4 ले भाग गरेर 9.5 आयो। त्यसमा चिन्ह लगाएँ। +2 सिलाइ भाग कम्मर घेरा 8 राखी 32 कम्मर घेरालाई 4 ले भाग गरेर अनि +1 राखी सिलाइ भाग। अनि सिधा सिधा साइडमा पनि चिन्ह लगाइदिएँ। पछाडि गलाको चौडाइमा पनि सेम 3.1 राखेर चक लगाएँ। छाती 38 लाई 12 ले भाग गरेर यहाँ पनि हाफ इन्च कुम ढल्काएँ। अनि सिधा चक लगाइदिएँ। पछाडि साइडको काखीको शेप दिएँ। यो साइडमा चाहिँ यो अगाडिको पार्ट पेपर कटिङ यसरी राखेर चिन्ह लगाउने।
अनि मुनि जति बच्छ त्यसलाई यसरी नापेर अर्को साइडमा चाहिँ 1.5 इन्च प्लस गरेर 3.5 मा चक लगाएँ अनि यहाँनिर यसरी शेप दिएँ पछाडी साइडको डिजाइन पछाडी साइडको गलाको लम्बाइ 1.5 मा चिन्ह लगाएर यहाँ हल्का गोल शेप दिएँ यसलाई 2 पत्रमा कटिङ गर्दिने पछाडीको पार्ट पनि भित्री बाहिरी कटिङ भयो यसको सिलाइ चाहिँ अर्को पार्टमा हेर्नु होला धन्यवाद।